नमस्कार साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी च्याट जिपिटी चाहिँ कसरी प्रयोग गर्ने त्यो कुराहरू सिक्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्। अब तपाईँले सुरुमा च्याट जिपिटी जोड्नलाई तपाईँ एउटा ब्राउजर खोल्नुहोस्। जस्तै म क्रोम ब्राउजर खोल्छु अनि यहाँ आइसकेपछि तपाईँले च्याट जिपिटी भनेर सर्च गरिदिनुहोस्। च्याट जिपिटी सर्च गर्दाखेरि फर्स्टमा तपाईँको एउटा साइट खुल्छ। यो openai.com भन्ने फर्स्टैमा खुल्छ। यो पहिलो लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यस्तो एउटा इन्टरफेस खुल्छ। त्यसपछि तपाईँले ट्राई च्याट जिपिटी भन्नेमा जानुहोस्। अब यति आइसके पछाडि वेलकम टु च्याट जिपिटी भन्छ। अब यहाँ चाहिँ म चाहिँ यहाँ साइन लगइन साइन अपमा जान्छु हैन। त्यसपछि तपाईँ यहाँ साइन अप गरिदिनुहोस्। त्यसपछि तपाईँ एउटा इमेल मागेको छ, इमेल राखिदिनुहोस् यहाँ। अब यति इमेल राखिसके पछाडि अब तपाईँ यहाँ कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि यहाँ पासवर्ड राख्नु भन्छ, म पासवर्ड राख्छु। यो 8 क्यारेक्टरको पासवर्ड राखिदिन्छु। त्यसपछि यो कन्टिन्यू गर्नुहोस्। यति आइसकेपछि यहाँ के भन्छ भने भेरिफाई योर इमेल भन्छ। अब यहाँ इमेल खोल्नुहोस्। इमेलमा चाहिँ एउटा भेरिफाई आउँछ है, कोड जान्छ। म इमेल खोलिदिन्छु। ओपन एआईबाट मलाई भेरिफाई मेल आएको छ। अब म यसलाई भेरिफाई इमेल एड्रेस गरिदिन्छु। अब यति आइसकेबाट आफ्नो यहाँ नाम राख्नुहोस्। जसरी मेरो मेलकै आएको छ हैन, म यो ठिक छ यो राखिदिन्छु। आफ्नो जन्ममिति राखिदिन्छु यहाँ। यति राखेर म अर्को नम्बर राख्छु है त। यो नम्बर खोल्दा त अब मान्छ होला हैन, यो नम्बरबाट मैले खोलेको छैन। फेरि स्टार्ट पजलै माग्छ है। यस 24 जेट 24 भनेपछि यो लाइनमा आउनु पर्यो। आयो फर्स्ट टाइम हैन, एउटा मिल्यो। त्यसपछि यसको 9 भने यो सिटमा आउनु पर्यो। दुईटा पजल मिल्यो। त्यसपछि ओ को 14 भने यो सिटमा आउनु पर्यो। सबमिट। अब मेरो मोबाइलमा कोड आउँछ है। कोड राखिदिसके पछाडि ल अब तपाईलाई चाहिँ यो खुलिसकेको छ हैन। यहाँ आइसक्यो। अब जस्तै हामीले जे कुराहरु सर्च गर्न चाह्यौं त्यो कुराहरु चाहिँ यहाँ आउँछ। अब एबाउट नेपालको बारेमा भनौं है त। एबाउट नेपालको बारेमा राखिदिउँ हैन। अब यसले लेख्न सुरु गर्यो। नेपाल इज ए ल्यान्डलक कन्ट्री लोकेटेड इन साउथ एसिया। अथवा जेको बारेमा सोध्नुहुन्छ त्यही बारेमा आउँछ। Capital and major city. The capital and largest city of the Nepal is Kathmandu. Other major cities include Pokhara, Biratnagar, Lalitpur, and Bharatpur. अब तपाईं स्टप गर्न चाहनुहुन्छ नि यहाँ स्टप जेनेरेटिङ गरे पनि हुन्छ। यो 7 नम्बरसम्म मलाई दिइसक्यो हैन।
अब यसको पेड भर्जनमा छ है अपडेट टु प्लस भन्ने छ यहाँ न्यूमा गइसक्यो भएर तपाईको यो पेड भर्जन हुन्छ 9 नम्बरसम्म मलाई दिन्छु नेपालको बारेमा पुरा नम्बर बाइ नम्बर यसरी दिन्छ मजाले। अब यसलाई अब स्टप जेनेरेटिङ गरिदिन्छु है म। अब यति नै 10 नम्बर चाहियो मलाई। अब यसलाई इन्टु नेपाली भनेर हालिदिन्छु है म। नेपालीमा दिन्छ कि दिँदैन है। यसरी हो तपाईले चाहिँ आफ्नो यो च्याट जीपीटी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ जे पनि खोज्न सक्नुहुन्छ यसरी मजाले। त गुगलमा खोज्दाखेरि अलिकति तपाईँलाई अप्ठ्यारो हुन्छ हैन, धेरै कुराहरू भेटिँदैन। अब यो नेपालीमा नेपालीमा पनि मजाले दिन्छ। नेपाल दक्षिण एसियामा स्थित जो लोक संख्यात्मक बहुजातीय देश हो। उत्तरमा चीन, दक्षिण पूर्व र पश्चिममा भारतसँगै सीमा निर्धारण भएको छ। नेपालमा केही महत्त्वपूर्ण विषयहरू यहाँ छन् भन्छ। 1 नम्बर र 2 नम्बरमा मजाले यसरी तपाईलाई चाहिँ मजाले यो रिजेनेरेटिङ गरे पनि हुन्छ हैन, कन्टिन्यू जेनेरेटिङ गरे पनि फेरि अझ दिन्छ। 3 नम्बरसम्म यसरी मजाले दिइरा हुन्छ है यो। यसरी तपाईले च्याट जीपीटी प्रयोग गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुस् है त।